साथीहरु वेलकम टु यर च्यानल एन्ड आजको यस च्यानल भिडियोमा चाहिँ हामी तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यो हो हाम्रो अफिसियल च्यानल फोइटिपी अनलाइन एनपी, जसमा तपाईँले विभिन्न प्रकारका जब भ्याकेन्सिजका नोटिसहरू, विभिन्न क्यारियर रिलेटेड र विभिन्न इक्जाम रिलेटेड भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो च्यानल मेनली हामीले क्यारियरको लागि फोकस गरेर बनाएको च्यानल हो, जसमा तपाईँले विभिन्न प्रकारका सरकारी गैर सरकारी एनजिओआई एनजिओ ब्याङ्किङ जस्तै विभिन्न प्रकारका जबहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यसको हामीले एप्लिकेसन प्रोसिडियरहरू कसरी गर्ने के गर्ने सबै कुराले भिडियो बनाएर हामीले हाल्ने गरेका छौँ। यो च्यानललाई अवश्य हेर्नुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर पनि गर्न नभुल्नुहोला। र आजको चाहिँ भिडियो हामीले नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोग कमलादी काठमाडौँको कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर लिएर आएका छौँ। यो चाहिँ यो सूचना हो मिति 2077/11/14 गतिको। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीले विभिन्न संख्यामा कर्मचारीहरू मागेको छ। पुरा जानकारीको लागि भिडियो अन्तिमसम्म स्टकमा हेर्नुहोला, जसमा हामी तपाईँलाई विभिन्न प्रकारका जानकारीहरू दिनेछौँ र कसरी एप्लाई गर्ने त्यो सम्बन्धी पनि कुराहरू जानकारी दिनेछौँ। र ढिलो नगरिकन अब सुरु गर्नुपर्दा विज्ञापन नम्बर यहाँ दिएको छ 1/2077/78 मिति भइहाल्यो। नेपाल प्रज्ञा प्रतिष्ठानको स्वीकृत दरबन्दी अन्तर्गत निम्न अनुसारका रिक्त पदहरूमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति गर्न लोक सेवा आयोगबाट सहमति प्राप्त भएकोले त्यहाँ बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दस्तावेज आह्वान गरिएको छ भनेको छ। क्रम सङ्ख्या छ पद श्रेणी सेवा समूह रिक्त पद सङ्ख्या परीक्षाको किसिम आवश्यक न्यूनतम योग्यता भनेर छ। एकमा छ नायब सुब्बा सहायक प्रथम राप अन प्रथम श्रेणी सरह भनेको छ। सेवा समूहमा चाहिँ तपाईँलाई प्रशासन भनेको छ। रिक्त पद सङ्ख्या 2 जना छ, खुल्ला 1 जना, महिला 1 जना छ। परीक्षाको किसिम छ लिखित र अन्तर्वार्ता भनेको छ। आवश्यक न्यूनतम योग्यता छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा माध्यमिक शिक्षा परीक्षा एसएलसीको 11-12 प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगत्मक मान्यम डी प्लस र सिजिपिए 1.6 हासिल गरेको वा सोसरह भनेको छ। न्यूनतम प्लस टू पासको लागि मागेको छ। त्यस्तै अर्को नम्बरमा छ तपाईँलाई खरिदार सहायक द्वितीय र पहना द्वितीय श्रेणी सरह प्रशासन छ। खुल्ला आन्जमा माग पद सङ्ख्या छ 4 जना, खुल्लामा 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरेर मागेको छ। परीक्षा किसिम छ लिखित र अन्तर्वार्ता। आवश्यक न्यूनतम योग्यता छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसिसी एसइईमा कम्तीमा जिपिए 2 पोइन्ट प्राप्त गरेको वा एसएलसी वा सोसरह उत्तीर्ण गरेको भनेको छ। द्रष्टव्य भनेर यहाँ दिएको छ। दस्तावेजको दरखास्त फारम प्रज्ञा प्रतिष्ठानको बिक्री कक्षबाट रु 100 प्राप्त गर्न सकिनेछ। परीक्षा दस्तुरमा नायब सुब्बा सहायक प्रथम राप अन प्रथम श्रेणी सरह पदका लागि रु 600, खरिदार सहायक द्वितीय राप अन द्वितीय श्रेणी सरह पदका लागि रु 400 र नायब सुब्बा राप अन प्रथम श्रेणी सरह प्रत्येक समावेशी समूहका लागि 300 रुपियाँ र खरिदार सहायक समावेशी समूहका लागि थप 200 रुपियाँ भनेर छुट्याएको छ। दरखास्त बुझाउने अन्तिम मिति सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र र दुब्बर दसौँतिरी म्याद समाप्त भएको मितिले 7 दिनभित्र दरखास्त बुझाउन सकिनेछ भनेको छ। 4 दरखास्त बुझाउने स्थान नेपाल प्रज्ञा प्रतिष्ठान प्रशासन शाखा कमलादी। 5 लिखित परीक्षा सञ्चालन लोक सेवा आयोगले वार्षिक कार्यतालिका बमोजिम गर्नेछ। यसको विस्तृत जानकारी पछि प्रकाशित गरिनेछ। 6 लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। दरखास्त 7 मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राप्त शैक्षिक योग्यताका प्रमाणपत्रहरू तालिम प्राप्त गरेको भए तालिमका प्रमाणपत्रहरू र नेपाली नागरिकताको प्रमाणपत्र सम्बन्धीको प्रतिलिपि एवं प्रतिष्ठानको आर्थिक प्रशासन शाखामा परिचय दस्तावेज बुझाएको सकल नगदी रसिद पेस गर्नुपर्नेछ। प्रत्येक प्रमाणपत्रका प्रतिलिपिमा उम्मेद्वार स्वयंले सकल बमोजिम नकल ठिक छ भने दरखास्त पनि दस्तावेज पनि गर्नुपर्नेछ भनेको छ। आदिवासी जनजाति उम्मेद्वारको हकमा नेपाल आदिवासी जनजाति र उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएका जातिको हकमा स्वयंको सूचीको आधारमा हुने तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भए सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीद्वारा सूचित भएको जातिभित्रको थर हो भने प्रमाणित गरेको दरखास्त साथ पेस गर्नुपर्ने भनेको छ। खुल्ला एवं समावेशी अन्तर्गत महिला र आदिवासी जनजाति कुटुम्बहरू दरखास्त बुझाउने उम्मेद्वारले दरखास्त फारम भरि तोकेकोसम्म गोलो चिन्ह लगाई वस्तु बुझाउनु पर्नेछ। तलब तथा अन्य सुविधामा प्रज्ञा प्रतिष्ठानको प्रचलित नियमअनुसार हुनेछ। दरखास्त दिने अन्तिम मितिमा 18 पुरा भई पुरुषको हकमा 35% ननआएको र महिलाको हकमा 40% ननआएको भन्नुपर्नेछ भनेको छ।
यो कुरा सबै सिएमलेसँग पहिला लोकसेवाको फर्म भर्नु भएको छ, तपाईँहरूलाई अवश्य थाहा नै होला। दोब्बर सूचित दरखास्त बुझाउने अवधिको मेधावत सचिवता तालिम गणना गरिने छैन भनेको छ। विदेशी शिक्षण संस्थाबाट सचिव उपाधि हासिल गरेको उम्मेद्वारले नेपालका निकायबाट आफूले प्रमाण प्राप्त गरेको सचिव योग्यताको समकक्षता निर्धारण गरेको पेस गर्नुपर्नेछ भनेको छ। परीक्षा सम्बन्धी अनुसूचना पाठ्यक्रम यस प्रतिष्ठानको वेबसाइट नेपाल एकाडेमी .gov.np हेर्न सकिनेछ भनेको छ है। र यसको अफिसियल ओरिजिनल भ्याकेन्सीको नोटिस यो साथीहरू तपाईँहरूले हेरिहाल्नुभयो, र तपाईँ इच्छुक हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुनेछ। र यसको अफिसियल साइटमा एकचोटि हामी तपाईँलाई लिएर जानेछौँ। यो हो प्रज्ञा प्रतिष्ठानको अफिसियल वेबसाइट, जसमा तपाईँले विभिन्न प्रकारका कुराहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँले डाउनलोड भन्ने छ, डाउनलोड गरेर हेर्नु होला के छ होइन। अब यहाँ सम्पत्ति विवरण फारम भनेको छ, सबै कागज बोलपत्र आवर कर्मचारी आवश्यकता सम्बन्धी यहाँ दिएको छ सूचना, नायब सुब्बा पुस्तकालय विद्यालय भनेको छ है। यहाँ कुराहरू हेर्नु होला, दरखास्त फारम अनुवाद परिचयको सङ्कलन फारम भनेको छ, परपुरि समितिको सूचना छ, यहाँ तपाईँले विभिन्न प्रकार नोटिसहरू हेर्न सक्नुहुनेछ। परपुरिको सूचना यहाँ छ, कर्ज आवश्यकता सूचना यहाँ छ, हाम्रो प्रकाशन अन्य लिङ्क कुराहरू छन्। र यहाँ तपाईँले एन नियमका कुराहरू छन्, प्रज्ञा प्रतिष्ठानको एनहरू, यो चाहिँ अब इक्जामको लागि एकदमै उपयोगी हुन्छ है। तपाईँले प्रज्ञा प्रतिष्ठान एन विनियमावली होइन, त्यस पछाडि कर्मचारी विनियमावली, विभिन्न प्रकारका कुराहरू, राष्ट्रिय पुरस्कार प्रतिभा भन्ने कुराहरू छन् है। यो तपाईँले पढ्नु होला, यो पनि इक्जामको लागि एकदम युजफुल छ है। त्यस्तै प्रकाशनमा शब्दकोश, नेपाली अङ्ग्रेजी शब्दकोश भनेको छ, पत्र पत्रिका छ, पुस्तकालय, समाचार, सूचना, डाउनलोड, विभिन्न कुरा छ, तपाईँ आएर आफै हेर्न सक्नुहुनेछ। र भिडियो यदि साथीहरू तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यसमा तपाईँले विभिन्न प्रकारका जब रिलेटेड भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, एकदमै युजफुल छ है। यदि भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै अपकमिङ भिडियोको लागि हाम्रो हामीसँग आबद्ध रहनुहोला।